हेलो साथीहरु, स्वागत गर्दछु हाम्रो यस च्यानल टेक्निकल बाबाजीमा। आज हामी हजुरलाई यहाँनिर हाइटेकको सेल्फी स्टिक प्लस ट्राइपोड लिएर आएका छौं। यसको फिचर दुई थरीको रहेको छ। यो हजुरलाई रिमोट पनि पाउनुहुन्छ, यसमा चार्जिङ केबल पनि हुनेछ र माथिबाट हजुरले यसमा ट्राइपोड पनि बनाउन सक्नुहुन्छ र यसलाई सेल्फी स्टिक पनि बनाउन सक्नुहुन्छ। र यसको रिमोट रिचार्जेबल रहेको छ, हजुरले रिचार्ज पनि गर्न सक्नुहुन्छ। यसमा हजुरले के पाउनुहुन्छ र के पाउनुहुन्न, यसको सम्पूर्ण जानकारी र यसको फिचर र यसको हाइट कति पाउनुहुन्छ त्यसको बारेमा पनि फुल डिटेलमा हजुरलाई यसको भिडियो देखाउने छौं। अब हामी यसको अनबक्सिङ गर्ने छौं। यहाँ भित्र हजुरले देख्न सक्नुहुन्छ हाइटेकको ब्रान्ड रहेको छ। यहाँ देख्न सक्नुहुन्छ हाइटेक लेखिरहेको छ। यसको लुक देख्न सक्नुहुन्छ हजुरले। यसको लुक यस्तो खालको रहेको छ र यसलाई हामीले सेल्फी स्टिक पनि बनाउन सक्छौं। सेल्फी स्टिकको साथै हजुरले यसलाई ट्राइपोड पनि बनाउन सक्नुहुन्छ। यसरी राखेर हजुरले ट्राइपोड पनि बनाउन सक्नुहुन्छ र कुनै ठाउँमा गएको बेला यसलाई दुई तरिकाले सदुपयोग गर्न सक्नुहुन्छ। यसलाई ट्राइपोड भनेर भिडियो पनि बनाउन सक्नुहुन्छ र अथवा सेल्फी स्टिक भनेर सेल्फी पनि लिन सक्नुहुन्छ। र यहाँनिर सेल्फी स्टिक लिने जुन होल्डर रहेको छ, होल्डर पनि मजाको रहेको छ, बलियो खालको रहेको छ। यहाँबाट हजुरले मोबाइल यसरी यसमा होल्ड गरेर हजुरले सेल्फी लिन सक्नुहुन्छ। र रिमोट चाहिँ हजुरले यहाँनिर यस्तो खालको पाउनुहुन्छ र हजुरले यहाँ माइक्रो यूएसबी जुन स्यामसङको लाग्छ त्यही यसको चार्जिङ पोर्ट रहेको छ, माइक्रो यूएसबी रहेको छ। र यहाँनिर हजुरले अन गर्नु होला र त्यसपछि हजुरले ब्लुटुथद्वारा कनेक्ट गरेर सेल्फी लिन सक्नुहुन्छ। अन गरेर ब्लुटुथ आफ्नो मोबाइलमा सर्च गर्नु होला र सर्च गरेपछि अटोमेटिक कनेक्ट हुनेछ। हजुरले यसको सेल्फी स्टिक भनेर नाम आउनेछ र यसमा कनेक्ट गरिदिएपछि हजुरले यसलाई युज गर्न सक्नुहुनेछ। यसको हाइट चाहिँ हजुरले कति पाउँछ म हजुरलाई देखाइदिने छु। हजुरले 2 फिट 3 इन्ची जति पाउनुहुन्छ। यसको टोटल 27 इन्ची रहेको छ। हाइट चाहिँ टोटल 27 इन्ची पाउनुहुन्छ यसको। र यसको बनावट चाहिँ सारै नै राम्रो रहेको छ र लुक्स पनि सारै नै राम्रो रहेको छ। हजुर जुनसुकै ठाउँमा पनि लगेर यसलाई युज गर्न सक्नुहुनेछ। र यसलाई हजुरले मोबाइललाई जुन तरिकाले पनि होल्ड गरेर यसलाई 360 डिग्रीमा हजुरले रोटेट गरेर युज गर्न सक्नुहुनेछ र यसलाई मोडेर पनि युज गर्न सक्नुहुन्छ। र यसको एट्याचमेन्ट अलि धेरै नै बलियो खालको रहेको छ र यसलाई सानो पारेर हजुरले जुनसुकै ठाउँमा लगेर ब्यागहरुमा अथवा कतै राखेर पनि लैजान पनि सक्नुहुनेछ। हस्त आजको लागि हाम्रो यस भिडियो हजुरलाई कस्तो लाग्यो लाइक र सब्स्क्राइब गरिदिनु होला र अथवा यो प्रोडक्ट हजुरले बाइ गर्न खोज्दै हुनुहुन्छ भनेदेखि यस डिस्क्रिप्सनमा हजुरलाई मैले लिंक दिइदिएको छ। त्यो लिंकमा क्लिक गरेर हजुरले यो प्रोडक्टलाई बाइ गर्न सक्नुहुनेछ। र हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब र बेल आइकन प्रेस गर्न नभुल्नु होला। हामी यस्तै ग्याजेट सम्बन्धी सामानहरू हरेक चोटी लिएर आएर हजुरलाई अगाडि लाइभ अनबक्सिङ गरेर देखाइराखेका हुन्छौँ। हस्त आजको लागि यति नै, धन्यवाद।